होस्, आज हामी पूर्वी रोल्पाको बडाचौरमा लाग्ने मेलामा सहभागी हुनेछौँ। यस ठाउँको सांस्कृतिक र धार्मिक पक्षसँग जोडिनेछौँ। बडाचौर मेलाका मुख्य पुजारी र धामीहरूसँग भेटौँ है त। आजसम्म नि मेन त्यस ठाउँमा पूजा स्थानमा काम गर्ने चाहिँ अधिकार पूर्ण मेरो जिम्मा छ र सहयोगी धामी पुजाराहरू उब्लो उम्चाल रोका, तल्लो उम्चाली बिस्त, सेवारे ब्राटुकी घरती बजेङका चाहिँ पसमवासी रोका पुन सम्पूर्ण जातिहरू बसेर चाहिँ हामीहरूले त्यो मेलाको स्थापना गर्छौँ। पुर्खादेखि चलेको यस मेलाको भव्यताको बारेमा यी बाजाहरूले हामीलाई सङ्केत गर्दैछन्। देउघर, भोगर, तितेपाती, धजा, नाहुन, दमाहा, झ्याली। यस भूभागमा बस्ने सम्पूर्ण जातिहरूले आफ्ना कुल घरानाका बाजाहरूलाई देउघरमा लिएर आउने र देउघरलाई सम्मान दिने चलन रहेछ। जब यस मेलाको सुरुवात भयो, त्यस बेलादेखि नै हरेक जात जातिलाई कामको बाँडफाँड गरेको रहेछ। देउघरबाट बडाचौरतिर हिँड्ने तयारी गरिँदैछ। मोटर बाटो भए तापनि पुर्खा जुन बाटो हिँडेका थिए त्यही बाटो नै हिँड्नुपर्ने यहाँको चलन रहेछ। बाजाहरू बजाउँदै रमाइलो गर्दै बडाचौरतिर प्रस्थान गर्दछन्। धेरै घुम्तीहरू पार गरेपछि अब हामीले बडाचौरको मैदानलाई देखेका छौँ, जहाँ मेला लाग्दो रहेछ। यस भूभागमा बस्ने सम्पूर्ण जातिहरूले आस्था र निष्ठापूर्वक मान्दा रहेछन् बडाचौरलाई। बडाचौरको मैदानलाई हामीले टेकेका छौँ। जौले सल्लाहबाट हामी थानतिर प्रस्थान गर्दैछौँ।
छिउँदरका 82 वर्षका भानसिंह विष्टले पहिलोचोटि थानलाई छुनुभयो र यस ठाउँका भूमि पुजारीहरू भक्तबहादुर रोकामगर र सेगे रोकामगरले पनि थानलाई छुनुभएको छ। यसरी मेलाको पहिलो सुरुवात हुँदो रहेछ र यसलाई थान छुने भनिँदो रहेछ। परम्परा अनुसार रोका मगरहरू र पुन मगरहरूले यस ठाउँको व्यवस्थापन गर्ने र प्रापूर्व कालदेखि चलेका बाजाहरूलाई यस ठाउँका प्रमुख पुजारी र धामीहरूलाई ल्याउन पठाउने चलन रहेछ। अब बडाचौरतिर हिँड्नका लागि प्रमुख पुजारा र उहाँका सहयोगीहरू तयारी गर्दै हुनुहुन्छ। पुर्खादेखि चलेको चलन अनुसार अब बाजा बजाउने टोलीहरू बाजा गाजा सहित पुजाराको घरमा आइसक्नु भएको छ। लिन आएका यी बाजाहरूलाई अब ध्वजा बाँध्ने र धूप दिएर सम्मान दिने चलन रहेछ। राँकोहरूलाई पनि तयारी गरिँदैछ। नाउनलाई पनि तयारी अवस्थामा राखिएको छ। अब सम्पूर्ण तयारी सकिएको छ। प्रमुख पुजाराले पुर्खादेखि चलाएका नाना बानालाई डालोमा राखेर निस्कनुभयो। घरको दैलोदेखि आँगनसम्म उहाँ हिँड्ने बाटालाई चोखो पार्ने चलन रहेछ। यसरी उहाँ अब घरबाट निस्कनु भएको छ। उहाँसँगै बुढाथोकी धामी र विष्ट धामी पुजाराहरू र त्योभन्दा अगाडि बाजा बजाउने सम्पूर्ण समूहहरू हिँड्नु भएको छ। विष्ट कुलका थल धामी निस्कनुभयो। मङ्सिरको पूर्णिमा भए तापनि बाटो जङ्गलको छ र अप्ठ्यारो छ। सावधानीपूर्वक सम्पूर्ण बाजा बजाउने समूह र धामी पुजाराहरू हिँड्दै हुनुहुन्छ। सानो समूहबाट निस्केका हामी ठुलो ठुलो हुँदै गइरहेका छौँ। अब हामी साल बिसौनामा आइपुगेका छौँ। यस ठाउँमा भुम्चालका थलधामी र स्यौहारका बुढाथोकी धामीहरूलाई कुर्ने चलन रहेछ। अब उहाँहरू पनि आइपुग्नु भएको छ। सबै धामी पुजाराहरूले यस ठाउँमा आएर लुगा फेर्नु हुँदो रहेछ।
धामी पुजाराहरूले लुगा फेरिसक्नु भएको छ। अब यस ठाउँबाट हिँड्ने तयारी गर्दै हुनुहुन्छ। अब साल बिसाउनबाट जौले सल्लाहतर्फ सबै हिँड्नु भएको छ। जौले सल्लाह भन्नाले जुम्ल्या सल्लाहलाई बुझिदो रहेछ। थलधामीहरूले यस ठाउँमा ध्वजा, अक्षता र फुलपाती चढाएपछि नौधयर खेलिदो रहेछ। नौधयर भन्नाले 9 चोटि यी जुम्ल्या सल्लाहलाई परिक्रमा गर्ने कुरालाई बुझाउँदो रहेछ। अब नौधयर खेलिसकेपछि उहाँहरू थानतर्फ दौड्नुहुन्छ। यहाँको चलन अनुसार सबै मानिसहरू दौडेर थानमा पुग्नुपर्ने रहेछ। धेरै वृद्ध हुनुभएका धामी पुजाराहरूलाई उहाँका आफन्तहरूले सहयोग गरिराख्नु भएको थियो। प्रमुख पुजारी र यस थलका थलधामीहरू आइसक्नु भएको छ भने यस ठाउँका भूमि पुजारीहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरू अब पूजापाठ गर्नतिर लाग्नुभयो। धामी पुजाराहरू पूजा गर्नतिर लाग्नुभयो भने बाजा बजाउनेहरू पनि आफ्ना बाजाहरूलाई व्यवस्थापन गर्नतिर लाग्नुभयो। हामी भने मेलाका भित्री रमाइला पक्षहरू खोज्नतिर लाग्यौँ। कपले मोता मोनै परो तो दाई रूपले होगी तबले मिठो गीतको भाका सुन्दा सुन्दै अब बिहानी हुँदैछ। उहाँहरू सिगारो नाचको तयारी गर्दै गर्नुहुँदो रहेछ। अब हामीहरू पनि उहाँहरूसँगै नाचौँ है त।
हामीहरू पनि उहाँहरूसँगै यी मिठा धुनहरूमा नाच्दै पछि पछि लाग्यौं। उहाँहरूको चलन अनुसार बडाचौरको थानलाई परिक्रमा गरेर मात्रै यस नाचको सुरुवात हुँदो रहेछ। अब बिहानीको काम लाग्न थाल्यो। मानिसहरूमा पनि मेलाको रौनक बढ्दैछ। यता धामीहरू आफ्नो पूजापाठमा व्यस्त हुनुहुन्छ। हरेकले आफ्नो तरिकाले मेलाको मजा लिइरहेको हामीले भेट्यौं। यता सिगारो नाच चलिरहेको छ भने उता पनि धामीहरू नाच्दै हुनुहुन्छ। मुख्य पुजारा र थलधामीहरू आफ्नो विधि विधानको पूजा अनुसार व्यस्त हुनुहुन्छ। सम्पूर्ण धामीहरू बाहिर निस्केर नाच्नु हुँदो रहेछ। यसलाई धामी नाच भनिँदो रहेछ। सम्पूर्ण पूजा गरिसकेपछि अब पाठाहरू मनाउने चलन रहेछ। धामीहरू नाचेर थानतर्फ फर्कनु भएको छ। मानिसहरूले लिएर आएका साँढहरू बोकाहरूलाई मनाउने चलन रहेछ।
यसरी मुख्य पुजाराले पहिलो बलि दिनुहुँदो रहेछ। अब हामी मेलातिर फेरि लाग्यौँ, जहाँ मानिसहरू नाचगान गरिरहेका, रमाइलो गरिरहेका हामीले भेट्यौँ। जुम्ल्या सल्लाह अथवा जौले सल्लाह, हामीले रातिमा जुन कुरालाई हेरेका थियौँ, यस मेलाको बारेमा विभिन्न जातिका अग्रजहरूसँग हामीले सोधेका थियौँ। के भन्नुहुन्छ है त? अब अघि यो भूमिको मालिक अब पहिलेको यो बुझेङमा स्थापना गर्ने, यहाँको अब काली बिन्जारी फानफुन गरेर बसोबास गर्ने भन्ने हाम्रो शाखाले गरेको र यो बराजीको उत्पत्ति भइसकेपछि अब तल्लो गुम्जालको बिष्ट उल्लो गुम्जालको रोकालाई अब निम्ता दिएर यो यहाँको अब भनौँ खटी खर्च, यहाँको चजनी पजनी अब हाम्रो शाखाले गरेको। हाम्रो जो अब अघि गरिआएका छौँ, चलिआएका छौँ, अब त्यही गरेर अघि के थियौँ भने बहुमत कम थियो, नियम कानुन अर्कै थियो भने अहिले अब जमानाअनुसार तपाईँको उहिले हामीले अब यस्तै अब यही अहिले दुनियाँभर के गर्ने भन्छन् नि, यो हामीले अघि गरिनौँ। अघि हामीले त्यसै अब गुरुमल्लीमा आए पाठाले, पाठा अब आफ्नो साडी मनाए, साडी काटे, बस लगे हो। यो पुर्बुरीको अब हामीले मुत राख्थ्यौँ, यिनको पहिले जोरा मुत राखेर नि हामीले देश उरेको पनि अब जोरा मिलाएर युटो मन्दिरमा राख्ने, युटो अब गोसालाई दिने, त्यो पनि गर्थ्यौँ। अब पछि अब जमानाले यिनको महँगाइ बढी भयो, त्यसले अब अहिले अब यही अब माइको स्थापनाको लागि अब 100 रुपियाँ मुठ लिएर अहिले सबै जति लिए पनि हामीले मुठ राख्दैनौँ, त्यही मुठ मालीको लागि 100 रुपियाँ। अब एउटा अब चारै चक्काबाट अब इच्छे भनेर अब जस्तो कि माथि जलजला तलको 12 गुने होइन र त्यही सम्झिने। अब जटाबाट अब 12 मुलुकबाट जो आए पनि यही खाएको होस् के होस् अब किनाइ भन्ने अब त्यो हाम्रो आधार होइन। अब आएकोले अब मानिलिने, अब समाधान गर्ने, पार्टी पूजनको अब लिएको चिज अब चरोपरि गरिदिने। अब आउँदा अब यत्रोको एरिया अब अब तपाईँ आफै सोच्नु, तलको जलजला माथिको 12 गुने सराको अब भनेले अघि अब खै हामीले उति अब छैन, तर यो भनेको अर्थमा यो 12 बाइटा तपाईँको जलजला तलको 12 गुने हेको बडाचोर यिनी 12 बाइको रस्थल हो भन्ने त्यो भनाइ छ। हो बडाचोरको बारेमा तपाईँसितै अब हामीले भन्ने हो भने हामीहरूको पुर्खादेखि आइराखेको हो, पुर्खादेखि पुजेको हो। गुम्जाली रोकाएर उसले बुझेले पुजेको। त्यसमा बिष्टको पुजारी काम गर्नुहुन्छ, रोकाले धामी काम गर्नुहुन्छ। अब यसमा ध्वजा भेडीहरू राख्छन्, पूजापाठ गर्छन्, तपाईँले उ गर्छन् के अरे पाठाहरू काट्छन्, सबै नमस्कार गरेर पूजापाठ गर्छन्। यो त धेरै नै वर्ष भयो तर बहुबातीदेखि पुज्दै आएको संस्कार हो। पहिला यसमा हाम्रो जुन गुम्चालबाट आएको बिष्ट भएको कारणले अहिले हामी जहाँ गुम्चालबाट यो बडाचोर पुरानो बडाचोर भन्ने ठाउँमा बलाले भन्ने ठाउँमा आइसकेपछि अहिले हाम्रो बिष्टले रोका मगरले रोका बोल्नु छ, त्यसले ठानी चाहिँ भूमि पुज्ने रोका हो, रोका मगर हो। तर काम चाहिँ गुम्चाली रोकाएर हामी बिष्टले गर्छौँ। बडाचोर मेला रोल्पा जिल्लाकै एउटा महत्त्वपूर्ण मेला हो। मङ्सिरको पूर्णिमामा मनाइन्छ। यो मेलामा थुप्रै भक्तजनहरू आउँछन् र यसमा पाठ पूजा गरेपछि आफ्नो मनले इच्छा कामना पुरा हुन्छ भन्ने विश्वास छ। त्यसैले पनि यसको महत्त्व धेरै छ। टाढाबाट यसको पूजापाठ गर्नको लागि भक्तजनहरू आउँछन्। हामी घुम्दै जाँदा यस ठाउँमा धेरै पुराना भोगरहरू रहेछन्। यिनीमा मैनाकोटे रानी
पिन्जाकोले राजाले। यी साँच्चीकै पुरातात्विक वस्तुहरू यहाँ रहेकाले यसको संरक्षण गर्नु सरकारको पनि दायित्व हो। यहाँबाट उठेको पैसालाई केमा खर्च गरिन्छ त? पहिले चाहिँ बडाचौर मावि गराएपछि हामीले मास्टर राख्नु पऱ्यो। मास्टर राखेपछि 2055 सालमा भाद्र 1 गते म माविको भए अध्यक्ष भए। त्यहीँदेखि सुरु गऱ्यौँ। 10 रुपियाँबाट सुरु गरेका हौँ। 10 रुपियाँबाट सुरु गर्दा अहिले चाहिँ 100 रुपियाँ पुऱ्यायौँ। हामीले मावि चरुनलाई गराएको हो। के अरे यहाँबाट हाम्रो दाजी जनकबहादुर हुनुहुन्थ्यो र म अध्यक्ष थिएँ। उहाँले जग्गा फ्री दिनुभयो किलाचौरमा र बडाचौरबाट मैले किलाचौर लगेँ। उहाँले जग्गा दिनुभयो र उहाँ गएर अहिले माविसम्म बन्यो र यही माविमा हामीले खर्च लाउँछौँ। यहाँका समस्याहरूको बारेमा पनि हामी अलिकति जानकारी लिउँ है त। सबैभन्दा भोग्नु पर्यो समस्या भनेको त एकदम यो मेन त सुरक्षाकर्मीहरू आएर बस्ने ठाउँ नहुनु, पानीको व्यवस्था नहुनु, बिजुलीको व्यवस्था नहुनु, त्यही पनि अब कसरी जनतन चलाइयो। र अर्को कुरो यो पाथा काट्ने बेला लाइनको व्यवस्था नहुनु नै पहिलो हो। र दुःख कस्तो त यही हो, यहाँ छड्डा छ के अरे छड्डा स्थलमा हुनाले दाउराहरू काट्छौँ, त्यो दाउराहरू पनि हुन्न के अरे त्यो धामी पूजा राउडा सख्या हुने अवस्था हुन्छ। अब तपाईँको यहाँको खानेपानीको समस्या छ हेर्नुहोस्। यहाँ बिजुली पनि हामीले अस्थायी रूपमा ल्याएका छौँ। यसले ठाई रूपमा ल्याउनको लागि कोसिस गरिरहेका छौँ। खास गरी यहाँ पानीको ठुलो समस्या छ। पानीको स्रोत पनि छैन। बजेट भए पनि स्रोतको खोजी गरिरहेका छौँ। बजेट त्यति प्राप्त छैन। ठुलो स्रोत लामो दूरीबाट ल्याउनु पर्ने अथवा तलको पानी पम्पिङ गरेर माथि पर्ने भएको छ। त्यसले गर्दाखेरि बजेटको अलिक समस्या पनि छ र हामी कोसिस गरिरहेका छौँ। यहाँ पानीको व्यवस्था भयो भने यहाँ एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास हुने सम्भावना छ। यहाँको धार्मिक महत्त्व त छँदैछ। यहाँको भौगोलिक वर्णन पनि असाध्यै राम्रो छ। फेरि हामी पूजापाठ गरिरहेका थलधामीतिर लाग्यौँ। बलि र पूजाको सबै काम सकिसकेपछि बहिनी पठाउने चलन रहेछ। बहिनी पठाइसके पछाडि टीका, फुल, अक्षता र प्रसाद लिने चलन रहेछ। अब थानको सम्पूर्ण पूजा विधि-विधान सकिएको छ। मुख्य पुजारा र थलधामीले थानको बत्तीलाई बत्ती निभाउनुमा लगेर अर्को मेलाको लागि भाकल गर्ने र बत्तीलाई निभाइदो रहेछ। यसरी बडाचौर मेलाको अन्त्य हुँदो रहेछ। यस मेलाबाट उठेको अक्षता, ध्वजा र भेटीहरूलाई परम्परा अनुसार नै बाँडचुँड गरिदो रहेछ। तर बलिबाट उठेको पैसा स्कुलको कोषमा जम्मा हुँदो रहेछ। यसरी बडाचौर मेलालाई हामीले नजिकबाट हेरेका छौँ। पुर्खाले दिएका संस्कृतिलाई जोगाए मात्र हामी पनि जोगिनेछौँ भन्दै बिदा चाहन्छौँ। धन्यवाद।